स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिका सदस्य एवं नेपाल बहुद्देश्य केन्द्रीय सहकारी सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन नमस्कार। पछिल्लो सरकारी तथ्याङ्क अनुसार नेपालमा सहकारीको सङ्ख्या करिब 29,000 को हाराहारीमा झरेको छ। करिब 35,000 को हाराहारीमा रहेका सहकारीहरू एकीकरण पश्चात 29,000 मा झरेको छ र पछिल्लो समय नेपालमा एउटा मात्र राष्ट्रिय सहकारी ब्याङ्कले काम गरिरहेको सन्दर्भमा नयाँ नेपाल सहकारी ब्याङ्क सञ्चालन गर्नुपर्छ भन्ने बहस र छलफल भइरहेको छ। आज हामी एउटा ब्याङ्क भइरहेको अवस्थामा किन अर्को सहकारी ब्याङ्क स्थापना गर्नु पर्यो र नेपालको सहकारी क्षेत्रले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र कस्ता चुनौतीहरू झेलिरहेको छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यस छलफलको लागि हामीले नेपाल बहुद्देश्य केन्द्रीय सहकारी सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीलाई आमन्त्रण गरेका छौँ। उहाँ राष्ट्रिय सहकारी विकास बोर्डका सञ्चालक समेत हुनुहुन्छ र पछिल्लो समय नेपाल सहकारी ब्याङ्क सञ्चालन गर्नुपर्छ भनेर बनेको कार्यदलको संयोजक समेत हुनुहुन्छ। सुरेन्द्र सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँ लामो समयसम्म सहकारी अभियानमा संलग्न हुनुहुन्छ। नेपालको सहकारी अभियानलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? मेरो आफ्नो यो सहकारी क्षेत्रको करिब 22 वर्षको अनुभवमा नेपालको सहकारी अभियान एउटा नेपालको राष्ट्रिय अर्थतन्त्रलाई समृद्ध गर्नको लागि चाहिँ जसरी सरकारले सम्बोधन गरेको छ 3 खम्बे अर्थनीतिमा एउटा खम्बा सहकारी, त्यही अनुरूप अगाडि बढ्नको लागि प्रयास गरिरहेको छ र यसले राष्ट्रिय उत्पादनमा समग्र रूपमा चाहिँ रोजगारी लगायतका वित्तीय कारोबारमा चाहिँ राज्यले चाहे अनुसारको आफ्ना सेवाहरू उपलब्ध गराएर एउटा स्थापित क्षेत्रको रूपमा चाहिँ आफूलाई देखाउन सफल भएको मैले महसुस गरेको छु। यहाँले भन्नुभयो एउटा अर्थतन्त्रमा योगदान पुर्याएको छ भनेर। जसरी नेपालको संविधानमा 3 खम्बे अर्थनीतिमा एउटा खम्बालाई सहकारीको रूपमा लिइरहेको छ, तर मुलुकको जिडिपीमा कन्ट्रिब्युसनको हिसाबले र कारोबारका हिसाबले त्यति ठुलो वृद्धि हुन सकिरहेको छैन र अझै साँगुरो क्षेत्रमै छ जस्तो देखिन्छ। यसमा के लाग्छ यहाँलाई? अब यसमा के छ भने जिडिपीमा हामीले सोचेअनुसारको कन्ट्रिब्युसन गर्न नसक्नु कारण भनेको एउटा हाम्रो सहकारी मैत्री ऐन र नियम, जुन सहकारी ऐन बनेको 2048 पछि करिब 22 वर्षपछि सहकारी ऐन बन्यो। त्यो ऐन बनाउँदाखेरिमा हामीले धेरै प्रयास गऱ्यौँ। त्यति बेलामा राष्ट्रिय सहकारी महासङ्घको कार्यकारी सञ्चालक पनि थिएँ। करिब 4 वर्षको यो पिरियड लगाएर, जुन समय लगाएर ऐन बन्यो, त्यसमा हामीले असाध्यै राम्रा कुराहरू राख्न सफल भयौँ। तथापि केही कुराहरू चाहिँ सहकारी क्षेत्रलाई, सहकारी अभियानलाई अलिकति सङ्कुचित गर्ने र सहकारी क्षेत्रमा पुँजी भित्र्याउनको लागि समस्या पर्ने र भएको पुँजी हामीले लगानी गर्ने समस्या पर्ने केही कुराहरू त्यसमा भएको कारणले हामी अझ पनि सहकारी क्षेत्रको भएको पुँजी चाहिँ निजी उत्पादनको क्षेत्रमा, औद्योगिक क्षेत्रमा, सेवाको क्षेत्रमा चाहिँ लानलाई केही समस्याहरू परेका छन् भने अर्को कुरो यो जिडिपीमा कन्ट्रिब्युसनको कुराहरू गर्नुपर्दा हाम्रो अहिलेसम्म त्यसको मापन नै भएको छैन र मैले भन्नुपर्दाखेरिमा हाम्रो यो क्षेत्रले गरेको कन्ट्रिब्युसनलाई एउटा कुरो सही मापन गर्ने विधि राष्ट्रिय तथ्याङ्क विभागले चाहिँ त्यो अगाडि बढाउनुपर्छ, सहकारी महासङ्घ लगायतका विभागले, हाम्रो निकायहरूले। र अर्को भनेको अब हामीलाई चाहिँ यो क्षेत्रमा स्थापित गराउन लागि अहिलेको सहकारी ऐन र नियमावली परिवर्तन गरेर हामी सम्पूर्ण
दर्ता भएका करिब 35,000 र अहिले चलेको तथ्याङ्क भनेको 29,000 भन्दा बढी सहकारी संस्थाहरूमा रहेको पुँजी चाहिँ हामीले राष्ट्रिय उत्पादनमा चाहिँ लगाउनको लागि सहकारी मैत्री कानुन बन्नुपर्छ भन्ने मेरो भनाइरहेको छ। सरकारले जुन संविधानमा सहकारीलाई विशेष स्थान दियो त्यसकै स्पिडमा रहेर सहकारी ऐन नियमावली आएको पनि लामो समय भइसक्यो कि सुधार गर्ने पर्ने पक्षहरू एउटा पाटो होला, तर सहकारी ऐन र नियमावली पूर्ण रूपमा कार्यान्वयन गर्न र त्यहाँ भएका राम्रा व्यवस्थाहरूलाई व्यवहार त प्रयोगमा ल्याउनको लागि अभियानले अपेक्षित रूपमा सहयोग गरेको देखिन्न नि। पहिला कार्यान्वयनमा ल्याउने अनि कमी कमजोरी सच्याउँदै जाने होला नि। एकदमै यसमा के देखियो भने यसमा हामी एकदम चिन्तित छौँ, दुःखी छौँ। सहकारी क्षेत्रमा परेका समग्र समस्याहरूलाई सम्बोधन गर्नको लागि आएका राम्रा पक्षहरू सम्बन्धित निकायबाट ल्याउने प्रयास नै भएको छैन। 74 सालमा आएको ऐन अहिले 3 वर्ष पुरा भइसक्यो। त्यो भित्र रहेका अहिले हाम्रो क्षेत्रमा रहेको मुख्य समस्या भनेको सहकारी क्षेत्रमा कर्जा असुलीको समस्या। सदस्यले पैसा लान्छ तिर्दैन र हामीले कालो सूचीमा राख्ने जुन व्यवस्था त्यो ऐनमा ल्यायौँ त्यो अहिले अगाडि बढ्न सकेका छैन। मन्त्रालयबाट विविध कारणले गर्दा रोकिएको छ। यहाँले कमजोरी मात्र ओल्याउने तर राम्रा कुरालाई इम्प्लिमेन्ट गरेर यसलाई अझ सही ढङ्गले सही ट्र्याकमा लान त यहाँको पनि त दायित्व होला नि। यहाँ सहकारी एउटा अभियानको नेतृत्व गरिरहनु भएको छ। मैले आफूले नै यो गरेँ भन्न मिल्दैन। यो समग्र एउटा बहुद्देश्यीय केन्द्रीय सहकारीसँग करिब 5,000 को देशभरिको अध्यक्ष पनि म भएको कारणले राष्ट्रिय सहकारी महासङ्घमा पनि जिम्मेवार एउटा चाहिँ सिनियर सञ्चालकमा करिब 5.5 वर्षमा आफू बसेर मैले जुन सहकारी ऐन र नियमन आफ्नो भूमिका खेलेँ यसमा धेरै किसिमका समस्याहरू रहेर हामीले हाम्रा अग्रजहरू अभियानमा लाग्ने व्यक्तित्वहरूलाई चाहिँ धेरै कुरा बुझाउन सकेनौँ र नेपाल सरकारलाई पनि हाम्रा कुराहरू बुझाउन सकेनौँ। यसको लागि चाहिँ केही हाम्रा कमी कमजोर रहे त्यसलाई हामीले अझ सच्याएर करसँग जान जरुरी रहेको छ। अलि फरक प्रसङ्गमा कुरा गरौँ। अहिले नेपालमा सहकारीको सङ्ख्या जति धेरै छ र सहकारी क्षेत्रमै काम गर्न भनेर राष्ट्रिय सहकारी ब्याङ्क क्रियाशील रहेको छ र एउटा सहकारी ब्याङ्क भइरहेको अवस्थामा यहाँकै नेतृत्वमा नेपाल सहकारी ब्याङ्क स्थापना गर्ने जुन अभियान सुरुवात गर्नुभएको छ, किन आवश्यकता पर्यो अर्को ब्याङ्क सहकारी क्षेत्रमा? अब यसको पृष्ठभूमि कस्तो रह्यो भने सहकारी ऐन 2048ले ब्याङ्कको परिकल्पना गरेको थिएन र त्यो ऐनलाई 2057मा केही बुँदाहरू संशोधन गरेर एक मात्र सहकारी ब्याङ्कको चाहिँ व्यवस्था गरियो र यो क्षेत्रमा भएको विकाससँगै त्यति बेला सहकारी ब्याङ्कको परिकल्पना गर्दाखेरिमा 48 सालमा 900 सहकारी थिए भने त्यति बेला 5,000 भन्दा बढी सहकारी थिएनन् र सहकारी क्षेत्रको प्रवर्धन र विकास गर्नको लागि अरू विभिन्न किसिमका समस्याहरू विद्यमान थिए। जस्तै केही सहकारी संस्था मार्फत चाहिँ ब्याङ्कर्सहरूको लगानी गर्नाले र नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि वित्तीय कारोबार सहकारीलाई कर्जा नदिनु, सहकारीले सेयरमा लगानी गर्न पाउँदैन, पब्लिक सेयरमा लगानी पाउँदैन, संस्थापक सेयरमा लगानी गर्न पाउँदैन, सहकारीलाई कर्जा पनि नदिनु भनेपछि एउटा ब्याङ्कको परिकल्पना हो। त्यसले चाहिँ सहकारी क्षेत्रको समग्र सहकारीको आवश्यकता परिपूर्ति गर्ने एउटा त्यो संस्थालाई संस्थागत गर्ने प्रयास गर्ने र संस्थालाई व्यवसाय गराउन प्रयास गर्ने र अर्को गएर संस्थाका सदस्यहरूका कार्यक्रमहरू पनि सहयोग गर्ने भनेको उत्पादन कार्यक्रमहरूलाई वित्तीय प्रोग्राम हुन सक्छन्। त्यो आवश्यकता पुरा गर्न स्थापना भएको एकमात्र राष्ट्रिय सहकारी ब्याङ्क जुन ब्याङ्कले अहिले सञ्चालन भएको 18 वर्षमा पनि लाइसेन्स प्राप्त गर्न सकेको छैन भनेको ब्याङ्किङ कारोबार कुरा आउँछ। नेपाल राष्ट्र ब्याङ्कको ऐन र कानुनमा सहकारी ब्याङ्क सम्बन्धी प्रयास व्यवस्था गरिएको छैन। त्यसले गर्दाखेरि के हुन्छ भने हामीले अरू ब्याङ्क सरहको चाहिँ काम गर्ने अधिकार प्राप्त गर्न सक्दैनौँ। हामीले जति नै पुँजी पुर्याए पनि जबसम्म त्यो व्यवस्था हुँदैन ऐनमा एउटा कुरो त्यो प्राप्त गर्न सक्दैनौँ। अर्को कुरो गरेर अहिले त्यति बेलाको सानो वित्तीय कारोबार हुँदाको सहकारी ब्याङ्क जति बेला चाहिँ सहकारीको सङ्ख्या 10,000 थिएन। अहिले 35,000 सहकारी दर्ता भएको र करिब 30,000 भन्दा बढेको सक्रिय रूपमा चलेको सहकारी विभागको तथ्याङ्क एक्चुअल तथ्याङ्क होइन कि करिब 5 खरब कुरो हामी अहिले करिब 8 खरब भन्दा माथिको दाबी गरिरहेका छौँ कि त्यो तथ्याङ्क पनि वास्तविक छैन। स्थानीय तहमा सहकारी जानु अस्ति मात्र सहकारी विभागले जारी गरेको एउटा तथ्याङ्क अनुसार करिब 29,000 को हाराहारीमा सहकारीको सङ्ख्या र करिब 4.5 खरब रुपियाँ चाहिँ परिचालन गरेको भन्ने त्यो स्थानीय तहको तथ्याङ्क प्राप्त नै भएको छैन। म विभिन्न जिल्लाको कार्यक्रम जाँदाखेरि सहकारी संस्थाको निरीक्षण मोनिटरिङ नगरेको 2 वर्ष भइसकेको छ, जसलाई नगरले हेर्छ, गाउँपालिकाले हेर्छ। ती संस्थाहरू आफू खुसी स्वतन्त्र रूपमा सञ्चालित छन् कि त्यसको तथ्याङ्क माथि आएकै छैन। जहाँ जहाँ चाहिँ हाम्रो पहुँच पुग्यो, जहाँ जहाँ विभाग र प्रदेशले हेर्न सक्यो ती ठाउँको तथ्याङ्क मात्रै हो त्यो। मैले विगत 2 वर्षदेखि हाम्रो तथ्याङ्क काठमाडौँ जिल्लाको 2.5 खरब छ, ललितपुर जिल्लाको 1 खरब छ,
पोखराको खरबभन्दा माथि छ, विराटनगरको 1 खरब बराबरको कारोबार छ भनेपछि भक्तपुरकै पाउने खरब छ भनेपछि यो तथ्याङ्क वास्तविक तथ्याङ्क होइन। अहिले हामीले भनेका छौँ अहिलेको नेपाल राष्ट्र बैङ्कको 38 खरब बराबरको निक्षेपमा हाम्रो निक्षेप भनेको 8 खरबभन्दा माथि छ, भनेको करिब 22% निक्षेप छ। सोही बराबरको लगानी छ र हाम्रो पुँजी भनेको 8 खरबभन्दा माथि छ। र अहिले यहाँले जोड्नुभयो सहकारी ब्याङ्कको प्रसङ्गमा हाम्रो 8 खरबभन्दा बढी क्यापिटल भएको यो सेक्टरमा राष्ट्रिय सहकारी ब्याङ्कले अहिले जम्मा आफ्नो चाहिँ 4% बिलोको चाहिँ कभर गर्न सकेको छ कि अहिले करिब 50 अरबमा कारोबार गर्छ भनेको। त्यस्तै गरिकन सहकारी ब्याङ्ककै हैसियतमा अहिले बचत ऋण केन्द्रीय सङ्घले करिब 25 अरबको कारोबार गर्छ। नेपाल बहुद्देश्यीय केन्द्रीय सङ्घले अरब बराबर कारोबार गर्छ भनेपछि अहिले पनि राष्ट्रिय सहकारी ब्याङ्क सरह नै कारोबार गर्ने जिल्ला सङ्घ, विषयगत जिल्ला सङ्घ, केन्द्रीय सङ्घहरू, कृषि सङ्घले आफ्नो कारोबार गर्छ। सबैले लिने दिने काम गरिरहेका छन्। हाम्रो भनाइ यो सेक्टरभन्दा हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कभन्दा बाहिर रहेको 90% पैसा अब सहकारी क्षेत्रमै मोबिलाइज गर्न सहकारी ब्याङ्कको अर्को आवश्यकता छ भनेको समग्र सहकारी संस्थाहरूको आवश्यकता परिपूर्ति गर्न र अहिलेको जस्तो लेने देनी मात्रै कुरा होइन, सङ्घलाई ब्याङ्कलाई अझ व्यावसायिक र प्रतिस्पर्धा बनाउनको लागि हामीले चाहिँ सहकारी ऐन 2074मा एक मात्र ब्याङ्कलाई काटेर त्यसमा ठुलो मेहनत गर्नु पर्यो, ब्याङ्कहरू ल्यायौँ र सहकारी नियमावलीमा धेरै जटिलता त्यहाँ राखिए। तथापि हामीले चाहिँ अब जे राखे तापनि यस्तो ब्याङ्क 5वटा आवश्यकता पर्छ। हामीलाई प्रतिस्पर्धी बनाउन, गुणात्मक बनाउन, व्यावसायिक बनाउन, सहकारी क्षेत्रको आवश्यकता परिपूर्ति गर्न र सहकारी क्षेत्रमा रहेको पुँजी हाम्रा ब्याङ्कहरू मार्फत चाहिँ राष्ट्रिय उत्पादन परिचालन गर्नको लागि अहिले मैले नेतृत्व गरेको ब्याङ्क मात्र नभइकन अरू भोलि बहुद्देश्यीय केन्द्रीय सङ्घले ब्याङ्क ल्याउँछ, नेप्सुनले ब्याङ्क ल्याउँछ, कृषि केन्द्रीय सङ्घले ब्याङ्क ल्याउँछ र अरू साथीहरूले पनि ब्याङ्क ल्याउन सक्नुहुन्छ। यसले चाहिँ समग्र रूपमा नेपालको सहकारी अभियानलाई फाइदा पुग्ने काम गर्छ भन्ने मलाई लागेको छ। विशेष गरी सहकारी क्षेत्रमा अहिले चरम राजनीतिकरण पनि छ, त्यसैको फलस्वरूप चाहिँ नयाँ ब्याङ्कको अवधारणा भन्ने आरोप पनि लाग्ने गरेको छ। हो, यो दुःखको कुरा छ। सबभन्दा ठुलो समस्या भनेको यो रहेको छ र त्यो मर्म नबुझ्ने मान्छेहरू भागभन्दा आउनुभयो जसको योग्यता छैन, क्षमता छैन, संस्था छैन। यो चाहिँ सहकारी ऐन र नियमित करेक्सन भएर जानु जरुरी छ। यसले ठुलो समस्या ल्याएको छ र म आफूले पोलिटिकल रूपमा कुनै आस्था राख्न सक्छु, तर सहकारी क्षेत्रमा मैले चाहिँ राजनीति गर्छु भन्ने विषयमा मेरो सहमति छैन। मेरो यसमा धारणा पृथक रहेको छ। जस्तै यहाँले एउटा मात्र ब्याङ्कले हाम्रो बजार अथवा हाम्रो सहकारीमा भएको पुँजी अनुसार यो अपर्याप्त छ, 4-5वटा ब्याङ्क आवश्यक छ भनेर भन्नुभयो। त्यसै यहाँहरूले ब्याङ्क स्थापना गर्ने प्रक्रिया कुन चरणमा पुर्याउनु भएको छ त? हामीले यो 2076 सालको माघ महिना 22 गते नै हामीले पहिलो बैठक राख्यौँ। त्यसपछि हामीले जब यो सहकारी ऐन र नियमको व्यवस्था बमोजिम एउटा के अरे कार्यदल बनाएर जुन प्रक्रिया अगाडि बढायौँ, त्यसपछि कोभिड सुरु भएर टोटली रूपमा 6 महिना त हामीले काम गर्नै पाएनौँ। अहिले साउनदेखि हामीले आफ्नो काम प्रारम्भ गरेर हामी यो महिनाभित्र नै सहकारी विभागमा चाहिँ नेपाल सहकारी ब्याङ्क लिमिटेड दर्ता गर्ने काम चाहिँ सम्पन्न गर्छौँ। विभागमा यहाँले दर्ता गर्नुहोला, महासङ्घबाट सिफारिस दिनुपर्ने अर्को प्रावधान छ, सँगसँगै राष्ट्र ब्याङ्कको ऐन नियम अनुसार र खास विशेष गरी बाफियाले यो ब्याङ्क स्थापना गर्नको लागि बाटो खोलिरहेको छैन कि नीतिगत रूपमा केही परिवर्तन गर्नुपर्ने आवश्यकता छ पनि भनिन्छ। के हो वास्तविकता अवस्था? हामीले हाम्रो कन्सेप्ट पेपर बनाएका छौँ, ब्याङ्क आवश्यकता किन, अनि अर्को हाम्रो फिजिबिलिटी स्टडी छ, अहिलेको ब्याङ्कले कति कभर गरिरहेछ, अहिलेको ब्याङ्कको वित्तीय क्षेत्रमा टोटल कन्ट्रिब्युसन कति छ र सहकारी क्षेत्रमा यसले कति कभर गर्न सकेको छ र अर्को ब्याङ्क आवश्यकता किन, यसले के काम गर्छ भन्ने कुरा हामी चाहिँ नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कलाई कन्फ्युज गराउँछौँ र नेपाल राष्ट्र ब्याङ्कले विशेष निर्णय गरेर हाम्रो चाहिँ नेपाल सहकारी ब्याङ्कको चाहिँ अधिकार दिन्छ, सीमित ब्याङ्किङ कारोबारको अधिकार। तर हाम्रो भनाइ चाहिँ हामी फुल फ्लेज ब्याङ्किङ कारोबार अधिकार ल्याउनको लागि अब हामीले नेपाल राष्ट्र ब्याङ्क ऐन पनि परिवर्तन गराएर सहकारी बैङ्क सम्बन्धी व्यवस्था भन्ने जब अगाडि बढाउन सक्दैनौँ र हामीले सोचेअनुसारको ब्याङ्क पनि आउन सक्दैन भन्ने हाम्रो धारणा रहेको छ। अलिकति अब हामी फरक प्रसङ्गमा कुरा गऱ्यौँ। अहिले पनि हामी खास कोभिड-19 को सङ्क्रमणबाट गुजिरहेका छौँ। विशेष गरी अहिले सहकारी क्षेत्रमा पनि कोभिडको कारण प्रभावित बन्यो। अहिले उत्पादन वृद्धि गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता छ मुलुकको समृद्धिको लागि। सहकारी क्षेत्रले अपेक्षित रूपमा यो क्षेत्रमा कन्ट्रिब्युट गर्न नसकिरहेको अवस्था चाहिँ छ। यसलाई कसरी वृद्धि गर्ने, रोजगारी सिर्जना गर्न, उत्पादन वृद्धि गर्न सहकारीले कसरी भूमिका खेल्न सक्छ? अब हाम्रो धारणा के रहेको छ भने खास गरिकन चाहिँ एउटा टुल्स भनेको हाम्रो स्थानीय तहमा जाने बजेट, नगरपालिकादेखि गाउँपालिकासम्म जाने बजेट, जुन वडासम्म पुग्ने बजेट भनेको सहकारी संस्था मार्फत परिचालन हुनुपर्छ।
जति पनि त्यहाँ के अरे यो हाम्रो पुँजीगत खर्च, त्यसपछि गएर जुन हाम्रो चालु खर्च कुराहरू छन् ती कुराहरू सहकारीमा परिचालन गर्नको लागि सरकारले त्यो सहयोग गरिदिनु पऱ्यो कि जुन जुन सहकारीहरू संस्थागत छन् जसले चाहिँ राम्रो कारोबार गर्न सकेका छन् ती संस्थाहरूले त्यहाँ लोकल लेभलमा यसको भूमिका अलिक फरक हुन्छ ब्याङ्क र कोअपरेटिभको। लोकल लेभलमा चाहिँ त्यो पुँजी परिचालन गर्ने, उत्पादन कार्यक्रमहरू ल्याउने, सहकारी संस्थाले आफ्नो पैसामा लगानी गर्छ, नेपाल सरकारले आफ्नो बजेट संस्थामा परिचालन गरिदिएपछि त्यहाँ स्थानीय स्तरको सम्भावना अनुसारको हामी उत्पादन कार्यक्रम ल्याउने, सामूहिक उत्पादन कुरो। अहिले हाम्रो समस्या राष्ट्रिय उत्पादनमा सामूहिक उत्पादन गर्न नसक्ने र बजारको व्यवस्था गर्न नसक्दा बिचौलियाले चाहिँ ठुलो प्रतिफल पाउने र वास्तविक उत्पादन गर्ने किसानले पनि मूल्य नपाउने र उपभोक्ताले पनि चर्को मूल्यमा आफ्नो चाहिँ सामान खरिद गर्ने बाध्यता छ एउटा। अर्को कुरो भनेको अहिले कोभिडले जुन असर पार्यो चरम रूपमा चाहिँ यो ब्याङ्क वित्तीय संस्थादेखि सहकारीसम्म हामीलाई ठुलो समस्या भनेको अहिले असुलीको छ, स्वाभाविक पनि हो, उसको व्यवसाय चलेको छैन, सबै व्यवसाय ठप्प छ, अहिले केही रूपमा सहज हुन सुरु गरेको छ। यसलाई चाहिँ यो सम्बोधन गरेर अगाडि बढ्नको लागि चाहिँ सरकारले चाहिँ सहकारी संस्थाहरूलाई प्याकेज दिनुपर्छ। सरकारले वार्षिक बजेट र नीति तथा कार्यक्रम बनाउँदा जति पनि कृषकमा जाने कार्यक्रम त्यहाँको चाहिँ सहकारी मार्फत अगाडि बढाउने अथवा सहकारीको शाखा मार्फत अगाडि बढाउने गरेमा चाहिँ अनि त्यसपछि गएर हामीलाई अनुदानको प्याकेज जस्तै गाई पालनमा मलाई दानामा यति % छुट सरकारले अनुदान दिन सक्छ, औषधिमा यति % अनुदान दिन सक्छ, अनि म गाई पाल्ने व्यवसायमा अझ अहिले 600 गाई पालेको मान्छे म चाहिँ भोलि गएर 1500 गाई पाल्न सक्छु र मैले चाहिँ आफ्नो राष्ट्रिय मेरो गाई मोडल गाई फार्म हुन्छ, मैले स्थानीय तालिम प्रदान गर्छु, स्थानीय किसानहरूलाई 2 गाई पाल्नेमा 5 गाई पाल्ने बनाउँछु र म जस्तो चाहिँ के सफल जुन व्यवसायी बन्न सफल हुन्छु लालीगुराँस बहुद्देश्य सहकारी नेतृत्व मैले गर्छु। त्यस्ता सहकारी करीहरू भोलि हजारौँ चाहिँ त्यसमा चाहिँ के त नेपाल सरकारको सपोर्ट पाएको खण्डमा आबद्ध भएर नेसनल जिडिपी कन्ट्रिब्युसन गर्न सक्छन्, आयातलाई प्रतिस्थापन गर्न सक्छन्, रोजगारी वृद्धि गर्न सक्छन्। यो कार्यक्रम जब आउन सक्दैन हामीले जे गर्दा पनि यो बिचौलियाले बजेट पाउने र कुनै पनि सरकारले दिएको चाहिँ कृषि मन्त्रालय मार्फत जाने बजेटहरू चाहिँ जुन एउटा इन्डिभिजुअल व्यक्तिलाई दिने प्रचलनले गर्दा र राजनीतिक पहुँचमा चाहिँ बजेट दिने प्रचलनले गर्दाखेरिमा हामीले चाहिँ सोचेअनुसारको उपलब्धि हासिल गर्न सकेका छौँ। यसको लागि सहकारी सरकार संस्था मार्फत नेपाल सरकारको जुन बजेट स्थानीय तहमा परिचालन हुन्छ संस्था मार्फत हुनु पर्यो र हामीले गर्ने कार्यक्रममा सरकारले चाहिँ अनुदान दिएको खण्डमा चाहिँ यो नेपाल सरकारले चाहेअनुसारको सहकारी बन्न सक्छ जस्तो मलाई लागेको छ। यहाँ राष्ट्रिय सहकारी विकास बोर्डको सञ्चालक पनि हुनुहुन्छ। राष्ट्रिय सहकारी विकास बोर्डले अध्ययन अनुसन्धान प्रवर्धनको लगायतको क्षेत्रमा विभिन्न काम गर्दै आइरहेको छ र परिवर्तित सन्दर्भमा अब राष्ट्रिय सहकारी विकास बोर्डले कसरी काम गर्नुपर्छ र अहिलेसम्मको कार्यक्रमलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? अब राष्ट्रिय सहकारी विकास बोर्ड भनेको सहकारी क्षेत्रको प्रवर्धन र विकास गर्नको लागि सरकार र सहकारी क्षेत्रको एउटा पुलको काम गर्ने निकाय हो। यसलाई चाहिँ अझ संस्थागत गरेर यसलाई प्रवर्धन गर्नको लागि सहकारी विकास बोर्डमा रहेका पहिला कुरो सबभन्दा यसको सम्पत्तिलाई मोबिलाइज गर्नु पर्यो हामीले र अब त्यसपछि गएर अहिले निस्किरहेका जति पनि प्रपर्टीहरू छन् त्यसलाई कसरी चाहिँ हामीले चाहिँ त्यसलाई के अरे यो उसमा लिक्विडमा चेन्ज गर्न सक्छौँ, त्योबाट कसरी आयात गर्न सक्छौँ। एउटा कुरो विकास बोर्ड आफू सक्षम हुनको लागि अहिले विकास बोर्डलाई चाहिँ प्रोफेसनल रूपमा डेभलप गर्नको लागि हाम्रो बोर्डमा गाउँका सम्पत्तिहरू प्रपर युटिलाइज हुनु पर्यो एउटा। अरू कुरा विकास बोर्डको कार्यक्रम भनेको अब सरकारसँग जसरी लबिङ गर्दाखेरि ऐन नियम बनाउने कुरा जसरी अभियानका कुराहरूमा लबिङ गर्नु पर्यो सरकारका कुराहरूमा पनि हेरेर मध्यस्थ काम गर्ने कुराहरू छन्। र अर्को कुरो भनेको हाम्रो क्षेत्रमा सबभन्दा ठुलो कुरो विकास बोर्डले गर्ने भनेको यहाँ कानुन बनाउँदा जुन हेर्छ मेजर त मन्त्रालयले हेर्छ अनि नियम बनाउँदा कार्यविधि नीति बनाउँदा एउटा सहकारी क्षेत्रको प्रब्लमहरू समस्याहरू चाहिँ लबिङ गर्ने काम मेजर गर्नुपर्छ। अनि तेस्रो कुरा भनेको चाहिँ विकास बोर्डले सहकारी संस्थाहरूलाई संस्थाका सुशासनमा चलाउन पनि एउटा काम गर्न सक्छ, भएको संरचनालाई अझ वृद्धि गर्ने, यसको क्षमता अभिवृद्धि गरेर लैजाने। र विकास बोर्डले त सरकार र सहकारी क्षेत्रको यति ठुलो अथाह सहकारी क्षेत्रको यो विकास बोर्डको कन्सेप्ट विदेशमा धेरै देशहरूमा छ नभएको होइन। यसले चाहिँ आफ्नो भूमिकालाई चाहिँ प्रभावकारी बनाउनको लागि योजना बनाउँदा अलि इफेक्टिभ योजना बनाएर जान सकेका खण्डमा यसले सहकारी क्षेत्रको विकास र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ जस्तो मलाई लागेको छ। यहाँ नेपाल बहुद्देश्य केन्द्रीय सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ। बहुद्देश्य केन्द्रीय सहकारी सङ्घले खास के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ आफ्ना सदस्य संस्थाहरू? अब हाम्रो काम भनेको त अहिले हामी नेपाल सरकारसँग एउटा कुरो लबिङमा अब्बल छौँ। अरू कुरो गर्छ भने हामी तालिम दिन्छौँ। हामीले 8वटा विषयको तालिम दिन्छौँ कि
त्यसमा अध्यक्ष, सञ्चालक, व्यवस्थापक सिओ अथवा अफिसर लेभलको भनेको हाम्रा बहुद्देशीय लगायत अन्य सहकारी संस्थाहरूलाई संस्थागत सुशासनमा चलाउनको लागि पहिलो प्रयास। अर्को भनेको सहकारी विभाग र निकायले जारी गरेका जति पनि निर्देशिका, मापदण्ड जे चाहिँ लागू गर्छ त्यो कुराहरू कार्यान्वयन गराउन चाहिँ हामीले चाहिँ प्रयास गरेका छौँ। र तेस्रो भनेको हामीले अहिले वचन ऋण कारोबार सुरु गरेका छौँ। हाम्रा बहुद्देशीय सहकारी संस्थाहरूलाई चाहिँ हामी एग्रेसिभली गएका छैनौँ। अहिले हामी करिब अरबको पोर्टफोलियोमा छौँ र सेभिङ क्रेडिट कारोबारबाट पनि अलिकति हाम्रो सदस्यहरूलाई चाहिँ वित्तीय सेवा प्रदान गर्दै आइरहेका छौँ। मुख्य गरेर भनेको हाम्रो चाहिँ लबिङ गर्ने हो र सदस्य सङ्घ संस्थामा परेको समस्याहरू समाधान गर्नको लागि चाहिँ हामीले निकायमा पहल गर्ने। हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। टेलिभिजन हेरिरहेका आम दर्शकहरू, सहकारी कर्मीहरू र आम सरोकारवाला निकायलाई के आग्रह गर्न चाहनुहुन्छ? मैले टेलिभिजन हेरिरहेका यो महत्त्वपूर्ण कार्यक्रम हेरिरहनुभएका आदरणीय सहकारी कर्मी साथीहरू र जो सहकारी क्षेत्रभन्दा बाहिर हुनुहुन्छ, सहकारीमा आबद्ध नभएका, हामीले सबभन्दा पहिला कुरो त जति पनि 70 लाखभन्दा बढी नेपाली नागरिकको अहिले सहकारी क्षेत्रमा आबद्ध हुनुहुन्छ। हामीले चाहिँ पहिला कुरो सहकारीलाई मेरो भन्दिने अपनत्वको विकास गर्नुपर्ने जरुरी छ र त्यसपछि गएर आफ्नो संस्थालाई संस्थागत सुशासनमा चलाउनको लागि सम्पूर्ण सदस्य सहकारी कर्मीहरूको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका आवश्यकता मैले गरेको छु र मैले खास गरी भन्दा हाम्रो 3 करोड नागरिकहरू चाहिँ सम्पूर्ण नागरिकहरू चाहिँ सहकारी संस्थामा आबद्ध भई सहकारी मार्फत देशलाई रूपान्तरण गर्नको लागि, परिवर्तनको लागि चाहिँ यहाँहरूको भूमिकाको चाहिँ मैले अपेक्षा गरेको छु। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद। धन्यवाद। यहाँको महत्त्वपूर्ण टेलिभिजन कार्यक्रममा मलाई आफ्ना यो कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँका प्रतिक्रियाहरू पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdv.org.np। तपाईँले यो कार्यक्रम आफ्नो समयानुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालको पुरस्कार सम्बन्धी सूचना। राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालले उत्कृष्ट सहकारी पुरस्कार, उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार र उत्कृष्ट सहकारी कर्मचारी पुरस्कारका लागि 2077 साल माघ मसान्तसम्म आवेदन दिनुहुन सङ्घमा आबद्ध सम्पूर्ण सहकारी सङ्घ संस्था तथा सहकारीमा कार्यरत कर्मचारीहरूलाई आह्वान गरेको छ। यस सम्बन्धी विस्तृत जानकारीका लागि राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपाल, पुल्चोक, ललितपुर, फोन नम्बर 5010-116, मोबाइल नम्बर 9841 452101 तथा वेबसाइट www.ncfnepal.com.np मा सम्पर्क राख्नुहुन समेत अनुरोध गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।